यो गाइज स्वागत छ माइल ब्लॉग्स में। टुडे इट्स वीकेंड, हाम्रो वीकेंड है ना। हमारे वीकेंड में क्या क्या चल रहा है हमारे किचन में, ये मैं हूँ और इधर पौरी चल रहा है, पौरी चल रहा है। कैसा बंदियो ना, कैसा आज सब जग छ, कराई छ, प्रेसर कुकर छ, इधर चक्कु छ, चपिङ बोर्ड छ। एनिवे आज हामी चटपट आज चटपट भोलि बिहान चटपट भन्ने टाइपको एउटा थिएको छ, त्यही खाना लाग्यो हो। सो चटपटे बनाएर खान लाग्यो आज। कस्तो हुन्छ हैन, चटपटे पानीपुरी चाट भन्ने कुरा खाँदा मिठै हुन्छ, जाँदा साह्रै गाह्रो हुन्छ फेरि। ठीक छ, यो प्याज हो रे, त्यस पछाडि यो उसिनेको आलु, यहाँ फेरि एकदम हजमोला पनि छ, हजमोला पनि राख्ने रे। अनि यहाँ फेरि अब के रे यसको नाम, चना, चना पनि रेडी हुँदैछ, भिजाएको चना अरे। यहाँ छ यो मिनी वाई मिनी प्याकेट, त्यस पछाडि यहाँ भुजा, बुद्ध भुजा है, यो बुद्ध भुजा। त्यस पछाडि 2 किलोको लागि अमिलो, ट्याक्क लगाएर अमिलो आएको छ। अलि मसिनो काटे है, मोटो मोटो काटेको नखानेले तिखा हुन्छ होइन, मोटो काटे नमिठो देखिन्छ क्या, मसिनो काट्नुपर्छ। अनि ट्याक्कै त्यो पनि अब नखानेले पनि खान्छ क्या, मिठो हुन्छ। हाजमोललाई मसिनो गर्नुपर्छ रे होइन, पाउडर बनाउनेहरू। त्यस पछाडि चटपटे मालेसी बडा अच्छा हुन्छ रे। पाउडर के पाउडर हो, पाउडर। आलुलाई त्यसरी काट्नुपर्छ, चटपटे बनाउने यसरी त काट्ने अरे। मिठो लाग्छ छ नि, यो त उम्रिया छैन त, यतिका तेल किन हो त नि, यसलाई भुट्न ढोकिहालेको। चना पुरै फ्राई भइरहेछ चटपटको लागि। हो, यस्तो मसिनो गरेपछि दामी हुन्छ। ल आयो है मिनी वाई, यस्तो सानोमा झिका रहेछ नि। तिमीलाई थाहा थियो पहिला? थाहा थियो, तर मलाई थाहा छैन यस्तो सानोमा निकालेको छु भने। हाफ होला 10 रुपियाँ होइन, यसमा पिरो हुन दिएको पिरो हुन्न छैन त। पिरोको त हामीसँग के टेन्सन भएको, रिकोसन राख्यो नि त। वी हेभ ग्रिन चिली होइन, त्यो सबै खाने कहाँ सकिएला त्यति। पुग्छ भयो होला, भयो। ल रेडी भयो अब होइन, के को रेडी हुन मिक्स गर्नु छ, चना राख्नु छ। यो चाहिँ फ्राई गरेको चना, यो केराउको सट्टा होला क्या होइन। वाउ, यसमा के हाल्नु बाँकी छ अब? अमिलो, नुन पनि बाँकी हो।
ल अमिला हाल यो चाहिँ अम्चुर भिजाएको अम्चुर हो ल ठिक चुकिलो हुन्छ त्यतिले भइहाल्ला कस्तो भयो रे मिठो देख्यो के रे खाएपछि थाहा हुन्छ रेडी भइसक्यो ल रेडी टु सर्भ होइन ओ माइ गॉड कसलाई कति कति बसा पऱ्यो है हालौँ हालौँ दुई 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 यो किन्दा कति रुपियाँ पर्छ रे 3 यो त कतिको होला 20 रुपियाँको होला 20 रुपियाँको त 20 रुपियाँको यति प्लास्टिकमा हालिदिएर आउँछन् तर 10 रुपियाँको त बेच्दैन होला आजकल त 10 रुपियाँको आउँदैन क्या सो चटपट चटपट आयो होइन कस्तो छ थाहा छैन कस्तो छ चटपटे च्यालेन्ज चटपटे च्यालेन्ज होइन मुक्बाङमा बाहिर कति धेरै घाम छ कति छ टेम्परेचर थाहा छ हेरि आएर अनि घरमै बस्नु होला फुर्सद पाएको मान्छेहरूले लखर लखर बाहिर नडुल्नु होला अब छुट्टी नै हुँदैन बिदा नै हुँदैन भने त अब दुःख गर्नु परिहाल्यो तर छुट्टी छ बाहिर जाने काम छैन भने बाहिर ननिस्किनु होला दामी भाषा दामी भाषा पिरो अमिलो ठिक छ के भयो चुकिलो चपाएँ के अमिला अम्चुर हामी चाहिँ कलर नराखेर बनाउँछौँ कलर किन दाने हो मन पर्दैन कलर बाहिर आई हेट कलर बाहिर किनेर खानु पर्यो भने पनि सिम्पल यतिको राम्रो पनि हुन्न बनाएर माग्नु नत्र पनि बाहिर खाने नमान्ने जे खाने छ घरमा बनाएर खाने रे हाम्रो सरको त्यस्तो छ छिटो खानुपर्छ त अहिले बस्यो भने मिठो हुन्न पिरो कता कता पिरो लाग्नु लाग्यो खोर्सानी खान भने दियो मलाई झुलेर राखेको छु किन फाल्छौ क्या फाल्छौ चटपटी खाना यत्तिकै खाऊ न खाऊ खाऊ क्या त्यो टिकटकमा पिरो हालेर आउँछ नि त्यो पनि फेरि खुर्सानी टोकेर आउँछन् कसरी मिठोवाला खोर्सानी हो कि होइन खोर्सानी पनि मल्लो पिरो हुन्छ नि खै त हामीले आज भोलि लकडाउनको समयमा घरमा जे सबै चिजहरू छ खुर्सानी चाहिँ बेला बेला सकिएर आउँछ कि हाम्रो नै खुर्सानी एक दिन त बिना खुर्सानी खान्छौँ फेरि किन्नु पर्ने हुन्छ खुर्सानी खाने बानी लागेपछि एक दुईवटा फलेको थियो फेरि त्यो फेरि गलिया छ किन फेरि
छिर्कुलीले खाइदियो होला के ऊ त्यो करेला खाइदिएछ हाम्रो बारीमा छैन त्यही भएर खुर्सानी चाहिँ किन्नु परिरहेछ यो पनि किनेकै हो ओके जाने गाह्रो भयो मलाई यति धेरै छ अझै ल तपाईँहरूलाई पनि हामीले यो लुजर आई एम विनर खाइरहेको हेर्दा हेर्दा वाक्क लागिसक्यो होला धेरै धेरै धन्यवाद छ हामीले चाहिँ लकडाउन खुलिसकेपछि अलिकति यो कोभिड अलिकति साम्य भइसकेपछि चाहिँ यसमा अब सक्दो स्पेसल हाम्रो कन्टेन्ट ल्याउने प्रयास गर्नेछौँ होइन अब हुनु त हाम्रो त्यस्तो धेरै मेहनत गरेर अनि के नै राखौँला भन्नु त छैन तर चाहिँ हामीले यस्तै हो तर मिलाएर अलि बगेको भिडियो बनाउने छ होइन र बगेको भिडियो बनाउने प्रयास गर्नेछौँ माया गरिदिनु हाम्रो हामी दुईजनाको आफ्नो आफ्नै कामको आफ्नो आफ्नै ज्ञान गुणको छुट्टा छुट्टै च्यानल भए तापनि हाम्रो यो रमाइलो गर्नुको लागि अनि हाम्रो दिनचर्या कसरी बित्दैछ अनि तपाईँहरूसँग फेरि यसबाट चाहिँ स्पेसल भेटघाट गर्नुको लागि हाम्रो यो च्यानल हो यसलाई पनि माया गरिदिनु भएको छ त्यही खुसी लाग्छ सधैँभरि माया गरिदिनु होला त्यही भन्न चाहन्छु मैले त भन्दै आजको यो अनि यहाँको नेपाली ज्ञानलाई पनि माया गरिदिनु होला कस्तो भिडियो जम्मा 20-22 भ्यू जान्छ क्या तर यहाँको च्यानलको भिडियोमा एकदम युट्युबका धेरै टिप्सहरू हुन्छ माया गरिदिनु होला युट्युब प्रेमीहरूले है टेन्सन नगर टाइम आउँछ सबका आफ्ना टाइम आएका थाहा छैन सो आजको यो श्रृङ्खलाबाट हामी छुट्टिन्छौँ लकडाउनको बेलामा आफ्नै घरमा जे छ त्यसलाई नै अब मिलाएर पकाएर खानु होला अब स्वस्थ रहनु होला व्यस्त रहनु होला र एकदम सुरक्षित रहनु होला भन्दै आजको श्रृङ्खला आजको यो छोटो छोटो हाम्रो भिडियोबाट आजको हाम्रो विकेन्ड भिडियोबाट छुट्टिन चाहन्छौँ बाई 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 Have a safe time.